We are now into chapter 7 of C programming, the scope of variable. This chapter is mostly theoretical but is important to understand more about variables. So सुरुमा हामी storage classes को बारेमा कुरा गर्छौं अनि त्यसपछि different types of variable based on their storage type, automatic variables, static variables र external variables. Let us first understand what do you mean by storage classes. So storage classes are keywords in C that specifies the scope, lifetime and bindings of a variable. Scope भन्नाले चाहिँ variable को visibility. So त्यो variable कुन फंक्सनले देख्न चलाउन सक्छ. सपोज हाम्रो प्रोग्राममा मल्टिपल फंक्सन्सहरु छ अनि एउटा भेरिएबल छ, त्यो भेरिएबल चाहिँ कुन फंक्सनले एक्सेस गर्न सक्छ त्यो चाहिँ स्कोप भयो. अनि त्यसपछि लाइफ टाइम अफ अ भेरिएबल डिफाइन्स द ड्युरेसन फर व्हिच द कम्प्युटर एलोकेट्स मेमोरी फर इट. सपोज मैले एउटा प्लान किनेर ल्याएँ अनि त्यो प्लानको लाइफ टाइम चाहिँ कि त त्यो नेचुरली मरुन्जेलसम्म हुन्छ कि त मैले फ्याकुन्जेलसम्म. त्यसै गरी नै भेरिएबलको नि लाइफ टाइम हुन्छ. त्यो मेमोरीमा कहिलेसम्म बस्छ त. त्यसपछि बाइन्डिङ रिफर्स टु द एसोसिएसन बिट्विन द भेरिएबल नेम एन्ड इट्स मेमोरी लोकेसन. फर एक्जाम्पल मसँग एउटा स्टिकर छ, मैले त्यो स्टिकरमा नाम लेखेर मेरो कपीमा टाँसेँ. अब त्यो स्टिकरले के गर्यो भन्दाखेरि मेरो नामलाई मेरो कपीसँग बाइन्ड गर्यो. सो स्टोरेज क्लासेसले पनि भेरिएबललाई त्यसको प्रपर्टिजसँग बाइन्ड गर्ने काम गर्छ. अनि स्टोरेज क्लासेस चारवटा टाइपको हुन्छ, अटोमेटिक, एक्सटर्नल, स्ट्याटिक र रेजिस्टर. अनि यो ब्र्याकेटमा भएको चाहिँ किवर्ड्सहरू भयो. Automatic variable कसरी डिक्लेयर गर्ने, अटो कीवर्ड युज गरेर एन्ड सो अन. Let us first understand what automatic variables are. Automatic variables are always declared within a function and their scope is confined to that function. भन्नाले एउटा फंक्सनमा मैले अटोमेटिक भेरिएबल डिक्लेयर गरेछु भने त्यसको स्कोप चाहिँ त्यो फंक्सनसँग मात्र लिमिटेड हुन्छ. अनि एनी भेरिएबल डिक्लेयर्ड इनसाइड अ फंक्सन इज बाइ डिफल्ट अटोमेटिक अनलेस सम अदर स्टोरेज क्लास इज स्पेसिफाइड. हामीले अहिलेसम्म गरेको एक्जाम्पलमा जतिवटा भेरिएबल डिक्लेयर गरेका थियौँ त्यो बाई डिफल्ट अटोमेटिक हुन्छ. एन्ड फाइनली अटोमेटिक भेरिएबल्स डिफाइन्ड इन डिफ्रेन्ट फंक्सन्स विल बी इन्डिपेन्डेन्ट अफ वान एन्ड अदर. सपोज हामीसँग दुईवटा फंक्सन छ, त्यो दुईवटा फंक्सनमा नम भन्ने भेरिएबल छ दुईटै फंक्सनमा. त्यो दुईवटा नम डिफ्रेन्ट हुन्छ, त्यो दुईवटा नम भेरिएबल इन्डिपेन्डेन्ट अफ वान एन्ड अदर हुन्छ. एउटा फंक्सनको नमलाई एउटा मेमोरी लोकेसन हुन्छ, अर्को फंक्सनको नमलाई अर्को मेमोरी लोकेसन हुन्छ. लेट अस सी एन एक्जाम्पल. जस्तो हाम्रो फु भन्ने फंक्सन छ अनि त्यसमा num1 इन्टिजर भेरिएबल बनाएँ मैले. अब मैले यो भेरिएबल लगेर मेन फंक्सनमा चलाउन सक्दिनँ किनकि यो num1 भेरिएबलको स्कोप चाहिँ यो फुसँग मात्र लिमिटेड हुन्छ. यसको लाइफ टाइमको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले फु फंक्सन बोलाउँदाखेरि यो num1 क्रिएट हुन्छ मेमोरीमा अनि रिटर्न भएपछि यो फु फंक्सन स्टप हुन्छ अनि त्यो num1 पनि डिलिट हुन्छ मेमोरीबाट. लेट अस अन्डरस्ट्यान्ड अ डिफ्रेन्ट टाइप अफ भेरिएबल कल्ड एक्सटर्नल भेरिएबल्स. External variables are used to give a reference of global variable that is visible to all program files. यहाँ global variable भन्नाले चाहिँ यस्तो टाइप अफ भेरिएबल जुन पनि फंक्सन वा जुन पनि ब्लक अफ कोडले एक्सेस र मोडिफाई गर्न सक्छ. एक्सटर्नल भेरिएबल चाहिँ एउटा रिफरेन्स हो. सपोज मेरो प्रोग्राम मैले मल्टिपल फाइल्समा डिभाइड गरेको छु अनि मलाई के गर्नु पर्यो भन्दाखेरि एउटा फाइलको भेरिएबल अर्को फाइलमा युज गर्नु पर्यो. त्यतिखेर चाहिँ म एक्सटर्न कीवर्ड युज गरेर एक्सटर्नल भेरिएबल बनाउँछु. यसले कम्पाइलरलाई के भन्छ भन्दाखेरि यो भेरिएबल एक्जिस्ट गर्छ बट यसको डिक्लेरेसन र डेफिनेसन चाहिँ अर्को फाइलमा छ. यसले गर्दा चाहिँ कम्पाइल गर्दाखेरि एरर आउन्न. When extern keyword is used, the variable cannot be initialized. सो मैले मेरो फाइलमा एक्सटर्न कीवर्ड युज गरेर एउटा भेरिएबल डिक्लेयर गरेँ, त्यो फाइलमा चाहिँ मैले त्यो भेरिएबललाई इनिसियलाइज गर्न सक्दिनँ. यसको ओरिजिनल डिक्लेरेसन जुन फाइलमा छ त्यहाँ मात्र इनिसियलाइज गर्न मिल्छ. अनि दे हेभ अ ग्लोबल स्कोप भन्नाले यो जुन पनि फंक्सन वा जुन पनि ब्लक अफ कोडमा एक्सेस र मोडिफाई गर्न सक्छ. सो इनिसियलाइज टु 0 बाई डिफल्ट. मैले एक्सटर्न कीवर्ड युज गरेर एउटा भेरिएबल डिक्लेयर गरेँ. अब के हुन्छ भन्दाखेरि यसको ओरिजिनल डिक्लेरेसन जुन फाइलमा छ त्यहाँ यदि मैले इनिसियलाइज गरेको छुइनँ भने बाई डिफल्ट यसको भ्याल्यु 0 हुन्छ. एन्ड दिस इज मोस्ट कमनली युज वेन देयर आर 2 or more फाइल्स सेयरिङ द सेम ग्लोबल भेरिएबल्स अर फंक्सन. यो चाहिँ कता युज हुन्छ भन्दाखेरि मलाई मल्टिपल फाइल्स छ अनि एउटै भेरिएबल युज गर्नु छ भने त्यो दुईटै फाइलमा, त्यति बेला चाहिँ म एक्सटर्नल भेरिएबल्स युज गर्छु. लेट अस लुक एट एन एक्जाम्पल टु अन्डरस्ट्यान्ड मोर अबाउट एक्सटर्नल भेरिएबल्स. सपोज मसँग main.c भन्ने फाइल छ जहाँ चाहिँ मैले एउटा ग्लोबल इन्टिजर भेरिएबल बनाएँ काउन्ट. अनि त्यसपछि एक्सटर्न कीवर्ड युज गरेर मैले भोइड रिटर्न टाइपको राइट काउन्ट फंक्सनलाई रिफरेन्स गरेको छु. यसले कम्पाइलरलाई के भन्छ भन्दाखेरि राइट काउन्ट भन्ने फंक्सन एक्जिस्ट गर्छ बट यसको डेफिनेसन चाहिँ कुनै अर्को फाइलमा छ. एन्ड देन मेन फंक्सनमा चाहिँ मैले काउन्टलाई इनिसियलाइज गरेँ 5 ले अनि त्यसपछि यो राइट काउन्ट फंक्सनलाई बोलाएको छु. अब सेकेन्ड.c फाइलमा चाहिँ मेरो एक्सटर्न कीवर्ड युज गरेर मैले काउन्ट इन्टिजर भेरिएबललाई रिफरेन्स गरेको छु अनि राइट काउन्ट भन्ने फंक्सन मैले डिफाइन गरेको छु यसमा जसले चाहिँ यो काउन्ट भेरिएबललाई प्रिन्ट गर्छ. मैले यो दुईटैलाई कम्पाइल गरेँ भने के हुन्छ भन्दाखेरि यो काउन्टको भ्याल्यु 5 इनिसियलाइज हुन्छ अनि राइट काउन्ट फंक्सन बोलाउँदाखेरि यसले
अरू फाइलमा हेर्छ कहाँ चाहिँ डिफाइन भएको छ भनेपछि हाम्रो सेकेन्ड डट सीमा डिफाइन भएको छ भनेपछि अब यो लाइन रन हुन्छ। अब यो काउन्ट भेरिएबल पनि एउटा रिफरेन्स हो नि त। सो यसको एक्चुअल डेफिनेसन चाहिँ कहाँ भएको थियो त हाम्रो मेन डट सीमा। सो यहाँ काउन्टको भ्याल्यु 5 छ, अब यहाँ 5 प्रिन्ट हुन्छ। नाउ लेट अस लुक एट वाट स्ट्याटिक भेरिएबल्स आर। सो दिस आर सच भेरिएबल्स विच रिटेन्स इट्स भ्याल्यु बिट्विन फङ्सन कल्स। भन्नाले हाम्रो अटोमेटिक भेरिएबल चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा फङ्सनमा मैले अटोमेटिक भेरिएबल डिक्लेयर गरेको छु, त्यो फङ्सन कल गर्दाखेरि मेमोरीमा त्यो भेरिएबल बन्छ। अब त्यो फङ्सन सकेपछि त्यो मेमोरीबाट त्यो भेरिएबल डिलिट हुन्छ। बट स्ट्याटिकको केसमा के हुन्छ भन्दाखेरि मैले फङ्सनभित्र एउटा स्ट्याटिक भेरिएबल डिक्लेयर गरेँ भने एकचोटि इनिसियलाइज भएपछि त्यो अर्को फङ्सन कलको लागि त्यही बस्छ। जस्तो त्यो स्ट्याटिक भेरिएबल बनाएर मैले त्यसको भ्याल्यु 5 राखेँ, अब त्यो फङ्सन सकेपछि पनि त्यो मेमोरीमा बस्ने भयो। अनि मैले फेरि फङ्सन कल गरेँ भने यो पालि चाहिँ त्यो भेरिएबलको भ्याल्यु 5 नै हुन्छ। अनि इट्स लाइफ टाइम स्प्यान्स एन्टायर एक्जिक्युसन अफ द प्रोग्राम। हाम्रो जबसम्म प्रोग्राम कम्प्लिटली एन्ड हुन्न तबसम्म यो मेमोरीमै बस्छ। वेन डिक्लेयर विदिन अ फङ्सन इट इज लोकल टु द्याट फङ्सन। सो फङ्सनभित्र डिक्लेयर गरेछ भने यसको स्कोप चाहिँ त्यही फङ्सनसम्म लिमिटेड हुन्छ। अनि वेन डिक्लेयर आउटसाइड एनी फङ्सन इट हेज अ ग्लोबल स्कोप रेस्ट्रिक्टेड टु द फाइल इन विच इट इज डिक्लेयर्ड। अघि हामीले एक्सटर्नल भेरिएबलमा पढ्दाखेरि चाहिँ त्यो एक्सटर्नल ग्लोबल भेरिएबल चाहिँ जुन पनि फाइलमा युज गर्न मिल्यो, बट स्ट्याटिक ग्लोबल भेरिएबल चाहिँ जुन फाइलमा डिक्लेयर भएको छ त्यो फाइलमा मात्र रिस्ट्रिक्ट हुन्छ। अनि स्ट्याटिक भेरिएबल्स आर युज टु किप ट्र्याक अफ क्युमुलेटिभ भ्याल्युज, काउन्ट फङ्सन कल्स अर स्टोर सेट डेटा विदिन अ मोड्युल अर अ फाइल। मलाई जस्तो समहरू निकाल्नु छ, स्ट्याटिक भेरिएबल युज गर्न सक्छु। त्यसपछि फङ्सन कतिचोटि कल भएको छ एउटा प्रोग्राममा त्यो म काउन्ट गर्न सक्छु। अनि इट इज युज टु सेट डेटा विदिन द सेम फाइल अर अ मोड्युल। लेट अस सी एन एक्जाम्पल जहाँ चाहिँ मैले स्ट्याटिक भेरिएबल युज गरेर एउटा फङ्सन कतिचोटि कल भएको छ त्यो ट्र्याक गरिरहेको छु। सो यो फाइलमा चाहिँ के छ भन्दाखेरि एउटा भोइड रिटर्न टाइपको फू फङ्सन छ। अनि फर्स्ट स्टेटमेन्टमा चाहिँ स्ट्याटिक इन्टिजर भेरिएबल काउन्ट भनेर त्यसलाई 0 इनिसियलाइज गरेको छ। सेकेन्ड स्टेटमेन्टमा काउन्टको भ्याल्यु +1ले इन्क्रिमेन्ट गर्ने, अनि फाइनल स्टेटमेन्ट चाहिँ प्रिन्ट गर्ने काउन्टको भ्याल्यु। सो मेन फङ्सनमा मैले के गरेको छु भन्दाखेरि फू 3 चोटि बोलाएको छु। फर्स्ट टाइम फू कल हुँदाखेरि यो स्ट्याटिक इन्टिजर भेरिएबल काउन्ट इनिसियलाइज हुन्छ 0मा, त्यसपछि काउन्टको भ्याल्यु 1ले इन्क्रिमेन्ट भएर यो काउन्टको भ्याल्यु आउटपुट हुन्छ। सो काउन्ट 1 भनेर प्रिन्ट हुन्छ। त्यसपछि सेकेन्ड टाइम फू बोलाउँदाखेरि के हुन्छ भन्दाखेरि जुन यो स्ट्याटिक भेरिएबल इनिसियलाइज भएको छ यो स्टेटमेन्ट रन हुन्न, किनकि हाम्रो स्ट्याटिक भेरिएबलहरू एकचोटि इनिसियलाइज भएपछि फेरि हुन्न। सो मेमोरीमै 1 भएर बसेको छ पहिलो फङ्सन कलमा, अब त्यही भ्याल्यु नै युज हुन्छ। सो यो इग्नोर भएर काउन्ट प्लस रन हुन्छ भनेपछि हाम्रो काउन्टको भ्याल्यु 1 थियो, अब 2 हुन्छ अनि त्यो प्रिन्ट हुन्छ। सो काउन्टको आउटपुट 2। अनि थर्ड टाइम बोलाउँदाखेरि पनि त्यसरी नै हुन्छ, हाम्रो अलरेडी भएको काउन्ट भेरिएबलमै इन्क्रिमेन्ट भएर 3 प्रिन्ट हुन्छ।